नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशेलीमा आज पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। यो कार्यक्रममा विशेषतः सिर्जना क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग मैले कुराकानी गर्ने गरेको छु, छलफल गर्ने गरेको छु। उहाँहरूको सिर्जना सम्बद्ध विषयमा वार्तालाप हुने गरेको छ। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, कवि, लेखक छवि अनित्य, जो नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष पनि हुनुहुन्छ र पछिल्लो समय उहाँको तुइनको बाटो नामक कविता सङ्ग्रह बजारमा आएको छ। यसभन्दा अघि उहाँको हल्ला कविता सङ्ग्रह आएको थियो र दोस्रो कविता सङ्ग्रहको रूपमा तुइनको बाटो आएको छ। उहाँसँग म कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। विशेषतः कविताहरू सिर्जना गरिराख्नु भएको छ र दोस्रो कविता सङ्ग्रहसम्म आइपुग्नु भएको छ। पहिलो हल्ला थियो, जसलाई पनि पाठकहरूले राम्रो मन पराउनु भएको थियो, र तुइनको बाटो जुन कविता सङ्ग्रह आएको छ त्यसलाई पनि पाठकहरूको अपेक्षित कमेन्टहरू, सुझावहरू त्यस्तै मन पराई देखिराखिएको छ, होइन? यो कविता लेखनको बाटो कतिको चुनौतीपूर्ण अनुभूति हुन्छ तपाईँलाई? यसलाई अब कसरी लिने भन्ने कुरा पनि हो, होइन? चुनौतीपूर्ण चाहिँ कति बेला हुन जान्छ भने जब हामीले त्यो कविता लेखनलाई प्रतिस्पर्धात्मक रूपमा हेर्न थाल्छौँ, त्यति बेला कविता लेखन चुनौतीपूर्ण हुन जान्छ, होइन? तपाईँ कविता कसको लागि लेखिरहनु भएको छ भन्ने कुराले त्यो चुनौती लिने कि नलिने भन्ने कुराहरू हुन्छन्। आफ्नै लागि लेखिराख्नु भएको छ, आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि लेखिराख्नु भएको छ भने यो तपाईँको लागि कहिले पनि चुनौतीपूर्ण हुँदैन। जब तपाईँ कुनै मिसन लिएर लेख्न थाल्नुहुन्छ त्यति बेला चाहिँ त्यो मिसन सक्सेसफुल भयो कि भएन भन्ने कुराले घोचिरहन्छ नि, त्यति बेला चुनौतीपूर्ण हुने हो। यो हिसाबले पनि मलाई चाहिँ यो कविता लेखन त्यस्तो चुनौतीपूर्ण विषय यो अर्थमा चाहिँ लाग्दैन। तर आफैले हिजोका दिनमा लेखिराखेका कविता र आजका कवितामा कतिको सुधार ल्याउन सकिराखेको छु, त्यसको स्तरीयतालाई कतिको वृद्धि गर्न सकिराखेको छु भन्ने अर्थमा चाहिँ फेरि केही हदसम्म चुनौतीपूर्ण हुन्छ नै। तपाईँले अहिले भर्खरै भन्नु पनि भयो, जस्तो कविता सेल्फ सेटिस्फ्याक्सनका लागि लेखिएको छ भने अथवा आत्मसन्तुष्टिको लागि लेखिएको छ भनेदेखि त्यति चुनौतीको रूपमा यसलाई सम्झिनु पर्ने जरुरी पनि पर्दैन भन्ने खालको कुरा। अर्को, कविता लेखनका उद्देश्यहरूको पनि कुरा गरिन्छ, होइन? धेरै लेखकहरू कविता त्यत्तिकै लेखिँदैन, यो चाहिँ समाजसँग गाँसिनुपर्छ अथवा समाज परिवर्तनका अपेक्षाहरू हुन्छन् लगायतका कुराहरू गरिन्छ। यहाँको कविताप्रतिको धारणा, कविताको उद्देश्यप्रतिको धारणा? कविताको उद्देश्य कस्तो भयो भने म यही काम गर्छु भनेर कविता लेख्न थालियो भनेदेखि त्यो चाहिँ एक हदसम्म नारा जस्तै बन्न जान्छ। किनभने त्यसको लागि त हामीले पुरै केही बनिबनाउ कुराहरू त्यहाँ ल्याएर जोड्नु पऱ्यो नि त, होइन? आफ्नो स्वतस्फूर्त रूपमा आफ्नो मनबाट जे कुराहरू आइराखेको छ त्यसलाई मात्र अभिव्यक्त गर्दै जाने हो भनेदेखि त त्यो मिसनभन्दा अलिकति बाहिर नै रहन सक्छ। आफ्नो लागि लेखिने कविता फरक हुन्छ। तर यो मुद्दामा तैँले लेख्नुपर्छ भनेर कसैले भनिसकेपछि लेख्नु पर्दा चाहिँ त्यो एउटा चुनौतीपूर्ण पनि हुने आफ्नो ठाउँमा छँदैछ। अनि त्यसमा चाहिँ त्यो साँच्चीकै त्यो कुराहरू मैले दिन सकेँ कि सकिनँ भन्ने कुराहरूले पनि सधैँभरि गजगच्याइराखेको हुन्छ। भनेपछि जस्तो आफ्ना कथ्यहरू जाँदै गर्दाखेरि त्यो स्वत अरूसँग जोडिन्छ, कनेक्ट हुन्छ भन्ने यहाँको तर्क हो। किनभने हामी पनि त यही समाजभित्रको प्राणी हुन्, त कविहरू पनि यही समाजभित्रको एउटा सदस्य हुन्। उनीहरूले लेख्दै गरेको कविता, उनीहरूले लेख्दै गरेको विषयवस्तु त्यो समाजभन्दा बाहिर, मान्छेभन्दा बाहिर, प्रकृतिभन्दा बाहिर त हुँदैन। त्यही कुराहरूलाई लेख्दै गर्दाखेरि समाजका विकृति विसङ्गतिहरूका विरुद्धमा केही कुराहरू स्वाभाविक रूपमा आइराखेका हुन्छन् भने त्यो कविको एउटा निष्पक्षता, कविको इमान्दारिता त्यहाँनिर आइराखेको हो। तर कसैले भनिदिएको भरमा चाहिँ यो विषय तैँले लेख्नुपर्छ, यो मुद्दा तैँले लेख्नुपर्छ भनेर भनियो भनेदेखि चाहिँ कविको इमान्दारिता त्यहाँनिर देखिँदैन कि त्यति बेला चाहिँ कविहरूको बदमासी अलि बढी देखिन्छ। एउटा तर्क गरिन्छ पछिल्लो समय अलिकति बढी, मूलतः साहित्यलाई समाजको ऐना, रिफ्लेक्सन अथवा परावर्तन भन्ने ढङ्गले बुझिँदै गर्दाखेरि यो चाहिँ परावर्तन मात्रै होइन, यो चाहिँ अलिकति आवर्तन जस्तो अथवा अलिक घुमेर समाजलाई यसले बुझ्छ भन्ने कुरा गरिन्छ। कसरी बुझ्ने? समाज हामीले आफू बसेको समाजको, आफू बसेको समय, आफू बसेको युगलाई मात्र लेखिराखेका हुँदैनौँ। किनभने अहिले पनि हामी 100 वर्ष अगाडिको साहित्य, 100 वर्ष अगाडिको परिवेशमा अहिले पनि साहित्य लेखन भइराखेको छ नि त। त्यो हामी बसेकै समाजको प्रतिबिम्ब त होइन नि त। हामीले कुनै समाज अरूले भोगेका, सुनेका कुराहरूलाई चाहिँ अभिव्यक्त गरिराखेका छौँ, त्यो भोलिको समाजको लागि लेखिराखेका छौँ त्यो कुराहरू फेरि, होइन?
त्यसले गर्दा तपाईँले भन्नुभयो जस्तो त्यो प्रतिबिम्ब मात्र होइन, त्यो परावर्तन पनि हो भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ त्यो विषयलाई। एउटा कविता सुनौँ है, अनि त्यसपछि फेरि कुराकानी गरौँ। यो कविता मेरो यो दोस्रो कविता सङ्ग्रहबाट, तुइनको बाटो कविता सङ्ग्रह। यो कविता सङ्ग्रह मैले 78 चैतमै प्रकाशन गरेको हुँ। यो कविताको एउटा कविता छ यो सङ्ग्रहभित्रको, हिउँको ठेगाना। हिउँको ठेगाना चिसोले पनि पोल्छ के थाहा हिउँको ठेगानासँग बेखबरहरूलाई। चिसोले पनि पोल्छ के थाहा हिउँको ठेगानासँग बेखबरहरूलाई। के थाहा कस्तरी भिजाउँछ लच्छरप्प खलियानको धुपले एरोबिक क्लासमा पसिना बगाउनेलाई। एक बिहान हिँडेर देखाओस् भगवानले मन्दिरबाट निस्केर खेतको आली आली। एक बिहान हिँडेर देखाओस् भगवानले मन्दिरबाट खेतको आली आली। थाहा पाउनेछ कस्तरी काट्छ थोपा थोपा शीतले। यहाँ बच्चा बच्चा बोक्छन् ढाकरमा जिन्दगी र ओह्रालो झर्छ पत्थरको पसिना। फेटा कस्छ कुप्रदो भइछ र उकालो चढ्छ मुठीका दाना। अझै त बिउझेकै छैन कालो सडक किनारको निद्रा। कुहिरोमा अल्मलिरहेछ हिउँको ठेगाना। कुहिरोमा अल्मलिरहेछ हिउँको ठेगाना। कविहरूले अघि तपाईँले अलिकति कुरा पनि गरिसक्नुभयो, कविहरूले आफैलाई पनि कहीँ न कतै एउटा सङ्ग्रहबाट अर्को सङ्ग्रहमा पुग्दै गर्दाखेरि अथवा एउटा लेखनको अभ्यासबाट अर्को लेखनको अभ्यासमा पुग्दै गर्दाखेरि केही सेल्फ ट्रान्सफर्म भए जस्तो होइन, अथवा केही ममा केही परिवर्तन भए जस्तो केही न केही फिल गर्छन् होला जस्तो लाग्छ। तपाईँले जस्तो हल्लाबाट तुइनको बाटोसम्म आइपुग्दाखेरि आफूमा भएको केही एउटा ट्रान्सफर्मेसन केही महसुस गर्नुभयो? हल्लाबाट तुइनको बाटोसम्म आइपुग्नलाई करिब करिब 8 वर्ष लागेको छ। 71 मङ्सिरमा हल्ला आएको थियो र 78 चैतमा तुइनको बाटो आयो। यो 8 वर्षको बिचमा लेखनमा पक्कै पनि केही न केही परिवर्तनहरू भएका छन्। अघिल्लो सङ्ग्रहको तुलनामा तुलनात्मक रूपमा म अलिकति कन्जुस्याइ गर्ने भएको छु शब्दहरूको प्रयोगमा। सकेसम्म थोरै शब्दहरू प्रयोग गरेर कविता छोटा छोटा पनि छन्। सकेसम्म छोटो छोटो कविताहरू लेख्न रुचाइराखेको छु। यो हिसाबले पनि आफूलाई अलिकति परिष्कार गर्दै लैजाँदा त्यसको अर्थ फेरि लामोबाट छोटो कविता लेख्ने बित्तिकै म चाहिँ राम्रो लेख्न थालिहालेँ भन्ने होइन, तर तुलनात्मक रूपमा जुन किसिमको प्रतिक्रिया पाठकहरूबाट पाइराखेको छु अघिल्लो सङ्ग्रहको तुलनामा युवा जमातहरूमा पनि अलिकति भिज्न सक्ने खालका रचनाहरू यो सङ्ग्रहमा सङ्ग्रहित गर्न सकेछु भन्ने चाहिँ त्यो प्रतिक्रियाहरूले पनि जनाइराखेको छ। फेरि कविता छोटो लामो भन्ने कुरा त आयामले मात्रै पनि निर्धारण गर्दैन, त्यो भित्र भएको ओजन अथवा त्यो भित्र भएको गहिराइले निर्धारण गर्ला होइन। त्यो हिसाबले पनि तपाईँले छोटो कविता भने तापनि त्यो कविताहरू त्यति छोटा छैनन् होला। अर्को कुरा जस्तो 51वटा कविताहरूको सङ्ग्रह छ तुइनको बाटो होइन। यो मूलत यहाँले यसमा राजनैतिक विषयवस्तु पनि छन्, प्रेमका कविताहरू पनि छन् होइन, अथवा अरू समसामयिक विषयवस्तुहरू पनि छन्। यहाँको यो कविता सङ्ग्रहबाट अलिकति भनिसक्नु पनि भएको छ इम्पोजिसन त होइन, तैपनि मेरो मेसेज समाजलाई यो जाओस् अथवा मेरो मेसेज चाहिँ केही हो भन्ने त्यस्तो केही छ? त्यस्तो यही नै मेसेज भन्ने हिसाबले त, किनभने 51वटा कविताहरूमा 51वटा फरक फरक विषयवस्तुहरू आउन सक्छन् होइन। त्यो हिसाबले मैले यो कुराको लागि लक्षित गरेर यो सङ्ग्रह तयार गरेँ भन्ने छैन। प्रत्येक कविताहरू आफ्ना आफ्नै फरक पृष्ठभूमिमा लेखिएका छन्। यद्यपि शिक्षाका कुराहरूलाई चाहिँ यो सङ्ग्रहमा अलिकति बढी जोड दिन खोजेको छु। राजनीतिक विषयवस्तुमा हामीले धेरै लेखेछौँ। मैले यो केही समय अगाडि शिक्षाका कविताहरू चाहिँ हामीले कतिका लेखेका रहेछौँ, केही राम्रा शिक्षा कविताहरू चाहिँ सङ्कलन गरौँ न भन्ने हिसाबले एउटा अभियान पनि चलाउन खोजेको थिएँ। तर त्यति बेला निराशा मात्रै हात लाग्यो, किनभने मैले करिब 40-45 जना कवि लेखकहरूलाई प्रश्न गरेँ तपाईँसँग शिक्षा सम्बद्ध कुनै कविता छ? त्यसमध्ये मुस्किलले 7-8 जनाबाट मात्रै छ भन्ने उत्तर आयो। अर्थात् हामी अहिले जति पनि नेपालमा कवि लेखकहरू भनेर चिनिएका छौँ झन्डै 80%को हाराहारीमा शिक्षकहरू हुनुहुन्छ, शिक्षासँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ, लेख्ने उहाँहरू हुनुहुन्छ, तर आफ्नै विषयलाई चाहिँ उहाँहरूले उठाइराख्नु भएको छैन। त्यो हिसाबले पनि यो कविताको शीर्ष कविता तुइनको बाटो यो पनि शिक्षा सम्बन्धी नै कविता हो र यसमा अरू पनि त्यस्ता शिक्षासँग सम्बन्धित कविताहरूलाई अलिकति बढी जोड दिने प्रयास गरिराखेको छु, किनभने यो विषयमा हामीले जति लेख्नुपर्ने हो
त्यति लेखिराखेका रहेनछौँ भन्ने पनि महसुस भइराखेको छ। कुनै पनि देशको समग्र अवस्था परिवर्तन गर्नको लागि शिक्षा एउटा मेरुदण्डको रूपमा पनि रहन्छ। त्यस हिसाबले पनि यो खालको विषयवस्तुमा लेखिनुपर्छ भन्ने कहीँ न कहीँ आग्रह होइन। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ कवि छवि अनित्य, उहाँसँग कुराकानी गरिरहेको छु। यतिखेर पहिलो ब्रेकमा छौँ, फेरि आउनेछौँ। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ कवि छवि अनित्य, उहाँसँग कुराकानी गरिराखेको छु। फेरि पनि जोडिन चाहेँ र एउटा कविताको लागि आग्रह गरेँ। यति बेला एउटा कविता पढ्छु, राष्ट्रवाद शीर्षकको यो कविता। राष्ट्रवाद। यो देशको माया तिमीलाई जत्तिकै छ, यो सडकलाई, कालो चिल्लो सडकलाई जत्तिकै छ, धुलो मैलो खाल्डै खाल्डो भएको बाटोलाई, उत्तिकै छ घोडेटा गोरेटाहरूलाई, जुन बाटोमा कहिल्यै गुन्जिँदैन राष्ट्रवाद हो देशको माया। त्यो बाटो भएर पुगिने गाउँ बस्तीलाई पनि छ, बस्तीभित्र बाँचिरहेको धुकधुकी सासलाई पनि छ। यो देशको माया तिमीलाई जत्तिकै छ, यो सडकलाई, कालो चिल्लो सडकलाई जत्तिकै छ, धुलो मैलो खाल्डै खाल्डो भएको बाटोलाई। देशलाई माया गर्नु भनेको नारा जुलुस मात्रै होइन। देशको माया नारा जुलुस गर्नेलाई मात्रै छैन, मसाल झण्डा बोक्नेलाई मात्रै छैन। यो देशको माया उनीहरूलाई जत्तिकै छ, दिनभरि भोक बोकेर रातिको निद्रा किन्नेहरूलाई छ नि। देशको माया गर्न रेलिङहरूसँग पौठे जोरी खेल्नु पर्दैन, गुड्दा गुड्दा थाकेका टायरहरू जलाउनु पर्दैन, फ्याँक्नु पर्दैन हथौडा खाँदा खाँदा साइजमा आएका ढुङ्गा स्यालुट ठोक्दा ठोक्दा अजित सिपाहीका टाउकामा। यो देश तिमीलाई जत्तिकै दुख्छ, तिमीसँगै मुट्ठी नकसे पनि, तिमीसँगै शपथ नलिए पनि, तिमी जस्तै मर्न नडराए पनि, डराई डराई बा आमाको बुढ्यौली सम्झिरहेको सन्तानलाई दुख्छ, डराई डराई सन्तानको भविष्य सोचिरहेका बा आमालाई दुख्छ। यदि दुखेन भने पनि छामी हेर्दा कसैको छाती, उनीहरू देशद्रोही होइनन्, उनीहरू राष्ट्रघाती होइनन्, उनीहरू दलाल होइनन्, उनीहरू देश खोजिरहेका छन् खलियान खर्कहरूमा, पीडा हर्षहरूमा, नदी पहाडहरूमा, हरियाली उजाडहरूमा, गाउँ सहरहरूमा, बाध्यता रहरहरूमा। यो देशको माया तिमीलाई जत्तिकै छ, यो सडकलाई, कालो चिल्लो सडकलाई जत्तिकै छ, धुलो मैलो खाल्डै खाल्डो भएको बाटोलाई। धुलो मैलो खाल्डै खाल्डो भएको बाटोलाई। यो तपाईँ एउटा लेखक सङ्घ, नेपाली लेखक सङ्घ मकवानपुरसँग आबद्ध हुनुहुन्छ होइन? त्यो एउटा एक ढङ्गले पोलिटिकल संस्था पनि हो, लिटरेरी पोलिटिकल संस्था पनि हो। कतिपयले निरपेक्ष रूपमा के भनेको सुनिन्छ साहित्यमा भने साहित्य चाहिँ राजनीतिभन्दा फरक हुनुपर्छ, अथवा साहित्यले राजनीति गर्ने होइन टाइपका तर्कहरू आउँछन्। यहाँको यसमा विचार? साहित्यले राजनीति गर्ने होइन, कविताले राजनीति गर्ने होइन भन्ने सबैलाई स्पष्ट रूपमा के थाहा छ भने कुनै पनि देशको राजनीतिलाई साहित्यले निर्देशित गरिराखेको हुन्छ, एउटा स्पष्ट कुरा। र अर्को यो पछिल्लो सन्दर्भमा म के पनि जोड्न चाहन्छु भने नेपाली लेखक सङ्घ प्रजातान्त्रिक लेखकहरूको एउटा सङ्गठन हो। नेपाली लेखक सङ्घमा आबद्ध हुँदै गर्दा, नेपाली लेखक सङ्घ मकवानपुरको नेतृत्व गर्दै गर्दा म माथि पनि धेरै त्यस्ता प्रश्नहरू आए। स्वाभाविक रूपमा ती प्रश्नहरू आउने नै थिए। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने लेखन एउटा अलग पाटो हो र यो साङ्गठनिक विस्तार त्यो एउटा अलग पाटो हो। लेखकले आफ्नो सन्तुष्टिका लागि लेख्ला अथवा लेखकले आफ्नो कुनै निश्चित उद्देश्यका लागि लेख्ला, त्यो फरक कुरा हो। तर नेपाली लेखक सङ्घ, प्रगतिशील लेखक सङ्घ लगायतका हामीले जति पनि यी सङ्घ सङ्गठनहरूका नाम सुन्छौँ, लेखकहरूको आबद्धता रहेको, तिनको उद्देश्य फरक छ। यसले भनेको लेखकहरूकै हकहितका लागि साङ्गठनिक रूपमा केही काम गर्नुपर्छ भन्ने हिसाबले यी सङ्घ सङ्गठनहरू अगाडि आउने हुन्। कहीँ न कहीँ लेखकहरूले गर्ने पोलिटिक्स र राजनीतिक कर्मीहरूले नै गर्ने पोलिटिक्समा चाहिँ केही डिफरेन्सेसहरू
त्यो लेखनमा छ जस्तो मलाई लाग्दैन, किनभने तपाईँले अहिले भर्खरै प्रगतिशील लेखक सङ्घमा आबद्ध साथीहरू, उहाँहरूका कविहरू र नेपाली लेखक सङ्घमा आबद्ध कविहरू, उहाँहरूका कवितालाई एकै ठाउँमा राखेर हेर्नुभयो भने ती दुवैले देश बोल्छन्, ती दुवैले समाज बोल्छन्, ती दुवैले परिवर्तनका कुरा बोल्छन्। कसैले पनि समाजबाट पछाडि हटौँ भनेर अप्रगतिशील रचना त कसैले पनि गरेका छैनन्, होइन? यसो भन्दै गर्दाखेरि लेखनका हिसाबमा हामी एउटै ढङ्गबाट अगाडि बढिराखेका छौँ, मात्रै साङ्गठनिक रूपमा कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो आफ्नो आस्थाको, आफ्नो विचारका कुराहरू हुन्। त्यसैले लेखन र यो सङ्गठन एउटै कुरा हो भन्ने हिसाबले चाहिँ बुझ्नु हुँदैन भन्ने लाग्छ। एनिवे सबैले एक खालको के भने समाजलाई सङ्केत गर्नुपर्छ अथवा समाजलाई अगाडि बढाउनको लागि प्रेरित गर्नुपर्छ भन्ने कहीँ न कहीँ उद्देश्य कसरी पनि देखिराखेका छौँ भने प्रगतिशील लेखक सङ्घमा रहनुभएकै साथीहरूले स्तुति गान लेखेका पनि त हामीले धेरै देखेका छौँ नि त उदाहरण। वास्तवमा त्यो नहुनु पर्ने हो, होइन? यदि स्तुति गान हो भने कुनै तर्फको जताको तर्फको भए पनि स्तुति गान त हुनु भएन, स्तुति गान नै हो, होइन? जसले व्यक्ति पूजन गर्नु हुँदैन भनिराख्नु भएको छ उहाँहरू स्तुति गान लेखिराख्नु भएको छ। यता नेपाली लेखक सङ्घमा रहनुभएका साथीहरू प्रजातान्त्रिक धारका मानिनुहुन्छ, तर उहाँहरूले पनि भयानक क्रान्तिकारी कविताहरू लेखिराख्नु भएको छ, होइन? हामीले हेटौँडामा अस्ति भर्खर तीर्थ श्रेष्ठका कविताहरू सुन्यौँ। उहाँ नेपाली लेखक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँका कविताहरू क्रान्ति नै गरिराखेका छन्। योभन्दा अगाडि निवर्तमान अध्यक्ष श्रवण मुकारुङ, उहाँको कविताले ६२-६३को आन्दोलनमा एउटा माहौलै सिर्जना गरेको विषयनगरजीको बयानले। अनि कविता फरक कुरा हो, सङ्गठन फरक कुरा हो, त्यो दुवैलाई एकै ठाउँमा राखेर हेर्नु चाहिँ हुँदैन, सोलो डोलो हेर्ने अभ्यास गर्नु हुँदैन भन्ने कुरा। लेखक सङ्घ यहाँको नेतृत्वमा आइसकेपछि मकवानपुरमा केही अलिक क्रिएटिभ कामहरू पनि भएका छन्, होइन? हुन त अगाडिदेखि क्रियाशील छ यो संस्था। अब केही योजनाहरू र जुन तपाईँले नेतृत्व गरिसक्नुभएका जुन थिमका कार्यक्रमहरू भएका छन् त्यसको चाहिँ एउटा निरन्तरताको कसी अब के छ? मकवानपुर जिल्लामा नेपाली लेखक सङ्घ लगभग 2070-71देखि नै क्रियाशील भएर रहिरहेको छ। यद्यपि त्यसरी देखिने खालका कार्यक्रमहरू हुन सकेका थिएनन्, केही कार्यक्रमहरू एउटा सीमित सर्कलमा भइराखेको थियो। पछिल्लो समय हामीले यो अघिल्लो 2078 भदौमा हाम्रो यो नयाँ कार्य समिति बनेर आइसकेपछि हामीले धेरै त्यस्ता कार्यक्रमहरू गरिसकेका छौँ र राष्ट्रिय स्तरका व्यक्तित्वहरूलाई पनि यहाँ लिएर आएर कार्यक्रमहरू गर्ने। त्यो कार्यक्रमका लागि मात्र कार्यक्रम नभएर कम्तीमा मकवानपुरका कवि लेखकहरूका लागि केही उत्पादनशील होस् र त्यसबाट हामीले केही सिक्न सक्ने खालको चाहिँ उपलब्धिमूलक कामहरू हुन सकोस् भन्ने हिसाबले कार्यक्रमहरू गरिराखेका छौँ। हामी कार्यक्रमका लागि मात्रै कार्यक्रम नगरौँ भन्ने सोचमा छौँ। वार्षिक 3-4वटा कार्यक्रम गर्ने, तर त्यो कार्यक्रमको आउटपुट केही होस्, त्यसले केही उत्पादन दिन सकोस् भन्ने हिसाबले हामी लागिराखेका छौँ र त्यही हिसाबले अगाडि बढ्छौँ पनि, होइन? एउटा कस्तो थियो माहौल भने मैले अघि नै भने नेपाली लेखक सङ्घ साङ्गठनिक रूपमा मकवानपुरमा 2070-71 पछाडि मात्रै स्थापित भएर अगाडि आयो, होइन? त्योभन्दा अगाडि हामी जुन हिसाबले जुन सर्कलमा रहेर कविता लेख्न सिकिराख्यौँ, के खालको एउटा मानसिकता भइसकेको थियो भनेदेखि कवि लेखक भनेको जहिले पनि क्रान्तिकारी नै हुन्छन्, होइन? अनि वामपन्थीभन्दा बाहेक त अरू कवि नै हुन सक्दैनन् भन्ने खालको एउटा मानसिकता पनि त बनिसकेको थियो नि, एउटा इम्प्रेसन, छाप, होइन? एउटा त्यो किसिमको छाप परिराखेको सन्दर्भमा होइन, कविता त सबैले लेख्न सक्छन् नि त, होइन? साहित्य त सबैले सृजना गर्न सक्छन्, सबैभित्र एउटा सर्जक हुन्छ, होइन? त्यो कुराहरू आफ्नो ठाउँमा जानुपर्छ, त्यो किसिमको एउटा सन्देश पनि जानुपर्छ भन्ने पनि हो। र कवि लेखक भनेको कुनै एउटा निश्चित धारमा मात्र अडिएर त्यसैलाई मात्र अगाडि लिएर जाने होइन कि समाजलाई कसरी अगाडि लिएर जान सकिन्छ भन्ने सन्दर्भमा त्यो जुनसुकै धारमा रहे पनि, जुनसुकै वैचारिक आस्थामा रहे पनि कविले कविता लेख्नुपर्छ, साहित्य लेख्नुपर्छ भन्ने नै हो। त्यही आधारमा अबका कार्यक्रमहरू पनि त्यसरी नै तय हुन्छ। हाम्रा अबका कार्यक्रमहरू पनि त्यस्तै हुन्छन्। वर्षमा हामी बढीमा 3 देखि 4वटा कार्यक्रमहरू गर्छौँ, तर ती कार्यक्रमहरू स्तरीय कार्यक्रमहरू हुन्छन् भन्नेमा विश्वास दिलाउन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ कवि छवि अनित्य, जो नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष पनि हुनुहुन्छ र उहाँको 2वटा कविता सङ्ग्रहहरू आइसकेको छ। पहिलो हल्ला थियो र दोस्रो तुइनको बाटो। विशेषतः तुइनको बाटो सन्दर्भित केही विषयवस्तुहरू, त्यसै गरी नेपाली लेखक सङ्घले गरिरहेका गतिविधिहरूमाथि हामीले चर्चा गऱ्यौँ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रममा। मसँग हुनुहुन्छ कवि छवि अनित्य।
तपाईँको एउटा कविता सुनौँ फेरि। अबको क्रममा मैले राख्ने कविताको शीर्षक फुलको बिम्बमा कविता। फुलको बिम्बमा कविता। मैले तिमीलाई फुल भने र म भइदिएँ भमरो भने त्यो गलत हुन्छ। गलत हुन्छ। म पुतली भएँ भने, म माहुरी भएँ भने अझै धेरै गलत हुन्छ। म मान्छे भएँ र भगवानलाई फुल चढाउने भक्त भएँ भने। म भमरो भएँ र तिमीलाई फुल भने त्यो गलत हुन्छ। भमराहरू माया गर्दैनन् फुललाई, पुतलीहरू सुमसुम्याउँदैनन् प्रेमले मनैदेखि। माहुरीहरूलाई मोह छ परागको, तर के हुन्छ म कुनै कवि भएँ भने। तानिरहन्छ तिम्रो महकले भने, लोभ्याइरहन्छ तिम्रो सौन्दर्यले भने, लट्ठ्याइरहन्छ तिम्रो माधुर्यले भने। तिमी बिझाउँदैनौ भने आँखामा, तिमी बिज्दैनौ भने तनमा, तिमी दुख्दैनौ भने मनमा। मनैदेखि लेख्न देऊ मलाई फुलको बिम्बमा कविता। मलाई तिम्रो नाउँमा लेख्नै छैन काँडाहरू, कसिङ्गरहरू, कसहरू। सुन्दर कविता। यो कविता सम्बन्धी कुरा हुँदा, चर्चा हुँदा यो सजिलो प्रश्न पनि गाह्रो प्रश्न पनि हुनसक्छ। खासमा कविता चाहिँ के रहेछ तपाईँले अनुभूति गर्नुभएको? कविता तिनै अभिव्यक्ति हो जसले तपाईँलाई छोएर जान्छ, जुन तपाईँलाई यो अनुभूति मैले अरूसँग पनि सेयर गर्नुपर्छ भन्ने लाग्छ। त्यसैको अभिव्यक्ति नै हो कविता। किनभने जुन कुराले तपाईँलाई छुँदैन त्यो कुराले तपाईँले लेख्दै लेख्नुहुन्न, त्यसले अरूलाई पनि छुँदैन। कवि छवि अनि त्यो कविताको बाटोमा कसरी आइपुग्नु भयो? त्यो ठ्याक्कै यसै गरी म आइपुगेँ भन्ने छैन। पहिलोपटक कविता लेख्दै गर्दाखेरि लगभग 14-15 वर्षको थिएँ। 9 कक्षामा पढ्दै गर्दा पहिलोपटक कविता लेखेँ। साह्रै डराई त्यो कविता वाचन गरेँ। सुरुवाती दिनहरूमा पुरस्कारको मोहले तानेको। म कविता यसकारण लेख्थेँ कि कविता लेखिसकेपछि कुनै न कुनै कार्यक्रममा त्यसलाई प्रस्तुत गर्न पाइन्थ्यो अनि त्यसबाट पुरस्कृत भइन्थ्यो, पुरस्कार पाइन्थ्यो। त्यसले कुनै न कुनै हिसाबमा मलाई सहयोग गरिराखेको हुन्थ्यो। ती सुरुवाती दिनहरूमा त्यो पुरस्कारको मोहले तान्यो। बिस्तारै बिस्तारै त्यो पुरस्कारको मोहले तान्दै लगेको कवितामा आफै बिस्तारै डुब्दै गएँ सायद। र अहिले चाहिँ पुरस्कारले होइन कविताले तानिराखेको छ। कविताले तानिरहेको छ अथवा कवितासँगको त्यो प्रेम छ जसले तपाईँलाई बाध्य बनाउँछ लेख्नलाई, होइन? मकवानपुरले गर्नुपर्ने त्यस्ता केही कामहरू छन् जुन राज्यले देखोस्, चिनोस् साहित्यको क्षेत्रमा? साहित्यको क्षेत्रमा हामी कवि लेखकहरू लेखिराखेका छौँ। यहाँ दर्जनौँ साहित्यिक सङ्घ संस्थाहरू छन्। तर हामीले उपलब्धि केलाई मान्यौँ भने कुन साहित्यिक सङ्घ संस्थाले वर्षमा कतिवटा पुरस्कार वितरण गर्न सक्छ, कतिजना स्रष्टाहरूलाई यहाँ जम्मा गरेर चाहिँ पुरस्कार बाँड्न सक्छ, हामीले त्यसमा गर्व गरिराख्यौँ। यो चिजले चाहिँ मलाई कतै कतै खोजिराखेको हुन्छ कि साहित्यको श्रीवृद्धि पुरस्कार 5,000 10,000 का पुरस्कार बाँडेर सबैको चित्त बुझाउन खोजेर हुँदैन। कठोर ढङ्गले समीक्षा गरेर हामी अगाडि बढ्नै सकेका छैनौँ। मकवानपुरमा थुप्रै कवि लेखकहरू हुनुहुन्छ, दर्जनौँ सङ्घ संस्थाहरू छन् यहाँ। अघिल्लो वर्ष मात्रै 15-16वटा भन्दा बढी सङ्ग्रहहरू निस्किए विभिन्न विधामा, होइन? तर हामीले त्यसमा स्तरीयता कति दिन सक्यौँ भन्ने विषयमा समीक्षा गर्न सकिराखेका छैनौँ। राज्यले केही कुरा हाम्रो लागि गरिदिनलाई हामीले केही कुरा गरेर देखाउनुपर्छ। पहिला राज्यको नजर हामीमाथि पर्नलाई त पहिला हामीले चाहिँ केही राम्रा कृतिहरू दिन सक्नु पर्यो। त्यस पछाडि राज्यले हामीलाई यो गरेन त्यो गरेन भन्न सक्ने ठाउँहरू हुन्छ। मलाई लाग्छ यो यति धेरै सङ्घ संस्थाहरू भइराख्दाखेरि, म आफै एउटा साहित्यिक संस्थालाई नेतृत्व गरिराख्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो एउटा गम्भीर विषय हो कि भन्ने लाग्छ। किनभने हामीले जुन कुरालाई प्राथमिकता दिइराखेका छौँ आजसम्म पुरस्कार वितरणमा, यदि त्यही लगानी मात्रै हामीले कसरी चाहिँ राम्रा सिर्जनाहरू गर्न सक्ने भन्ने कुरामा चाहिँ खर्च गर्न सक्यौँ, त्यसलाई लगानी गर्न सक्यौँ भनेदेखि पक्कै राम्रो आउटपुट आउँछ। तर यहाँ त कतिपय कस्तो भइराखेका छन् भनेदेखि
हुन त मेरै कृतिमा पनि म त्यो खालको स्तरीयता छ भन्न सक्दिनँ। यसले पनि वन विनाश मात्रै गरेको होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर जस्तोसुकै कृतिहरू हामीले प्रकाशित गर्दै लगेर मकवानपुर जिल्लाभन्दा बाहिर कतै लगेर देखाउँदाखेरि यो मकवानपुरको कृति हो भनेर हामीले गर्वसाथ भन्न नसक्ने चिजलाई चाहिँ कम्तीमा हामी नछापौँ न। त्यस्ता कृतिहरू जे लेखे पनि छाप्नुपर्छ, एक दुईवटा त कृति निकाल्नै पर्छ तपाईँ हामीले कवि लेखक भएर चिनिसकेपछि भन्ने खालको मानसिकताबाट नउक्साउँ क्या त्यसरी होइन। त्यो कुरा रह्यो। अर्को जस्तो मकवानपुरको साहित्यमा यहाँले पुरस्कारको पाटोलाई औँल्याउनु भयो होइन, यो डिस्कोर्सको पाटो एउटा छँदैछ, तपाईँले अघि भन्नुभयो अलिकति कठोर भनेर समीक्षा गर्नुपर्छ भन्ने कुरा एउटा। तेस्रो कुरा जस्तो हामीले जुन ढङ्गले साहित्यिक उठान गर्नुपर्ने होइन त्यो खालको पक्ष पनि भएको छैन भन्ने कहीँ न कहीँ हो। जस्तो केही एकाध कार्यक्रमहरू भइराखेका छन्, राज्यको लगानी पनि आइराखेको छ, हामीले राष्ट्रिय स्तरका केही महोत्सवहरू पनि मकवानपुर जिल्लामा भइराखेको देखिराखेका छौँ। त्यहाँ केही छलफलहरू पनि हुने गरेका छन्। तर त्यो छलफलले हामीलाई निष्कर्ष दियो कि होइन, त्यसलाई हामीले कहाँ प्रस्तुत गऱ्यौँ र त्यसलाई के कामको लागि प्रयोग गऱ्यौँ भनेर चाहिँ अहिलेसम्म गर्न सकेका छैनौँ। राज्यले एक हिसाबले बजेट दिन्छ, त्यो बजेटमा एउटा कार्यक्रम गर्छौँ, 2 दिन 3 दिनको कार्यक्रम गर्छौँ, त्यतिमै सकिन्छ कि। कम्तीमा हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि यति चाहिँ हामीले उपलब्धि गर्न सक्यौँ भनेर गर्व गर्ने हिसाबले चाहिँ हाम्रा कार्यक्रमहरू अगाडि बढ्न सक्नु पर्थ्यो, त्यो पनि त्यो भएको छैन। अर्को पाटो तपाईँ आफैमा लेखक हुनुहुन्छ होइन, कृतिहरू प्रकाशन गरिराख्नु भएको छ, अरू लेखकहरू पनि हुनुहुन्छ मकवानपुरमा। यो बाहिर बसेर अलिकति भनौँ न केन्द्रभन्दा बाहिर बसेर यो कृति प्रकाशन गरिसकेपछि त्यसको वितरणका कुराहरू होइन, त्यसको कमर्सियलाइज अथवा बजारीकरणको कुराको पाटोमा चाहिँ कति समस्या पर्दो रहेछ, अथवा स्तरीय कृति हो भने जहाँ बसे पनि बिक्छ के यसमा तपाईँको तर्क के रहन्छ? होइन, हामी त्यो सङ्घीयतामा मुलुक प्रवेश गरेको हो, तर बजार अझै पनि केन्द्रीकृत नै छ होइन। हिजोका दिनहरूमा भिमबिरागहरूको साहित्य पनि नबिकेरै घरैमा थन्किएको हामीले देखेका छौँ होइन। हामी हुन त सानै थियौँ, तर पनि उहाँहरूको घरमा कहिलेकाहीँ पुग्ने अवसर पाउँदाखेरि त्यहाँ टन्न चाङ लागेर राखिएका उहाँका कृतिहरू मैले धेरै देखेको छु। भिमबिरागका गीत गजलहरू भनेको एउटा किताब, त्यो सङ्ग्रह थियो, उहाँको घरमा प्रशस्तै चाङ लगाएर राखिएको थियो, पक्कै पनि त्यो बिक्री नभएर त्यहाँ थन्किएर बसिराखेका हुन्। समय आजसम्म पनि त्यही नै छ। केन्द्रमा रहेका ठुला भनिएका प्रकाशन गृहहरूले अझै पनि हामीलाई पत्याइहाल्ने अवस्था छैन। त्यो किसिमको हामीले सिर्जना किन गर्न सकेनौँ, मैले अघि पनि भनिहालेँ। हामीले त्यो किसिमको एउटा डिस्कोर्स गरेर यसरी चाहिँ हामी लिएर जान सक्छौँ, अथवा कम्तीमा यति लेख्दाखेरि चाहिँ एउटा स्तरीय रचना हुन्छ भन्ने खालको त्यो कठोर ढङ्गले समीक्षा गर्न सकेका छैनौँ। त्यो पनि एउटा पाटो हो जसले गर्दा हामीले स्तरीय रचना दिन सकेका छैनौँ। र स्तरीय रचना दिइहाल्न सक्यौँ भने पनि त्यो सिन्डिकेटभित्रै कतै रुमल्लिराखेको छ। हो, तपाईँले अहिले भन्नुभएकै कुरा जस्तो स्तरीय रचना हुँदाहुँदै पनि छापिने मामलामा अथवा प्रकाशकहरूले पत्याउने मामलामा अझै पनि सिन्डिकेसन छ अथवा पत्याएको छैन। कतिपय पाठकहरूको टिप्पणी के रहन्छ भने पुस्तकमा एकदमै चर्चा हुन्छ, पत्रिकाबाजी हुन्छ होइन, जब किनेर पढेर सक्यो यो पुस्तक त केही पनि छैन, फसिएछ भन्ने खालको अनुभूति होइन, त्यो खालको अनुभूति सेयर भइराखेको पनि पाइन्छ। यो बजारभन्दा बाहिर राम्रा कृतिहरू पर्नुको पछाडि मूल सिन्डिकेसन नै हो अथवा अरू कारणहरू पनि छन्? होइन, यहाँ पनि कस्तो छ भने जसले बढी लगानी गर्न सक्छ, जसले बढी खर्च गर्न सक्छ, उनीहरूका कृतिहरूको बारेमा चाहिँ चर्चा व्याख्याहरू हुने होइन। किनभने पत्र पत्रिकामा विज्ञापन त त्यसै छापिँदैन होइन, त्यो विज्ञापनलाई नै हामी चर्चा परिचर्चा भनिराखेका छौँ। पत्र पत्रिकाहरूमा विभिन्न समीक्षात्मक लेखहरू जुन लेखिन्छ कुनै पुस्तकको सन्दर्भमा, त्यो समीक्षात्मक लेखहरू त्यत्तिकै लेखिँदैनन् होइन। त्यसलाई समीक्षा लेख्न मनाउनको लागि एउटा समीक्षकलाई समीक्षा लेखिदिन मनाउनका लागि पनि कतिसम्म पापड बेल्नुपर्छ भन्ने कुराहरू हामीले देखिराखेकै छौँ होइन। यो हिसाबले चाहिँ पाठकहरू फस्नुपर्ने अवस्था आइराखेको हो होइन। तर साँच्चीकै राम्रा केही कृतिहरूको पनि त्यसै गरी प्रचार नभएको त होइन, तर प्रचार हुनुपर्ने धेरै कृतिहरू चाहिँ अझै पनि ओझलमा परिराखेका छन्। धन्न अहिले सामाजिक सञ्जाल छ र सबैले आफ्नो ढङ्गले आफ्ना पुस्तकहरूको चाहिँ बजारीकरण गर्न सकेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर जसलाई हामीले मुख्य त्यो व्यापारको केन्द्रबिन्दु मानिराखेका हुन्छौँ उनीहरूले चाहिँ अझै पनि यसरी सबैलाई समान रूपमा साँच्चीकै राम्रा कृतिहरूलाई अगाडि ल्याउन सक्ने वातावरण चाहिँ बनिसकेको छैन। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। एउटा कविता फेरि सुनौँ जस्तो लाग्यो।
मैले यही सङ्ग्रहभित्रबाटै यो शीर्ष कविता छ तुइनको तुइनको बाटो। बाटो। यो शिक्षासँग सम्बन्धित एउटा कविता हो। म 4 वर्ष अगाडि एउटा सामुदायिक विद्यालयमा कार्यरत थिएँ। त्यति बेला ललितपुरको एउटा विकट गाउँमा कार्यरत रहँदाखेरिको अवस्थामा विद्यार्थी भाइ बहिनीहरू बागमती खोलामाथि बनेको तुइन चढेर विद्यालय आउने जाने गरेको देखिराखेको सन्दर्भमा उहाँहरूका लागि लेखिएको यो कविता हो। तर समय सन्दर्भ अझै पनि फेरिएको छैन। हुन त अब सरकारले तुइन विस्थापनको नीति लिएको पनि 5-7 वर्ष भइसकेको छ, तर अझै पनि समस्या उत्तिकै छ। अझै पनि तुइनबाट खसेर मान्छेले ज्यान गुमाउने क्रम रोकिएको छैन। बालबालिकाहरू तुइन चढेरै स्कुल आउने जाने गरिराखेका कतिपय ठाउँहरूमा हामीले देखिराखेकै छौँ। अस्ति भर्खरै पनि एउटा भिडियो आइराखेको थियो गोर्खाको, जहाँ चाहिँ शिक्षकहरूले आफूलाई जोखिममा पारेरै विद्यार्थीहरूलाई खोला तार्दै गरेको दृश्यहरू आइराखेका थिए। यो सन्दर्भमा पनि यो तुइनको बाटो कविता सान्दर्भिक हुन्छ भन्ने लाग्छ। तुइनको बाटो। तुइनमा तुन्द्रुङ्ग झुन्डिन्छन् नानीहरू चमेरा जस्तै र थाप्छन् ज्यानको बाजी, नानीहरू संसार जित्छन् एक दिन। झुन्डिँदा झुन्डिँदै फलामे डोरीमा नानीहरूका खल्तीबाट खुत्रुक्क खस्छ एउटा कलम र नदीको सुसेलीले निल्छ त्यो आवाज। झोलाबाट फुत्त फुत्त खस्छन् कापी किताबहरू र विलिन हुन्छन् नदीको आवेगमा। रित्तो झोला मात्रै बोकेर जान्छन् नानीहरू पाठशाला र फर्कन्छन् रित्तै मस्तिष्क। पाठशालादेखि फर्कँदै गर्दा तुइनको बाटो कतै फुत्त नखसोस् नानीहरूले बोकेका रित्ता झोलाहरू, रित्तै झोलाहरू बोकेका रित्ता नानीहरूका रित्ता मस्तिष्कहरू। कमसेकम जानुन् यी नानीहरूले सिंहदरबार कुन बाटो भएर पुगिन्छ। सिंहदरबार कुन बाटो भएर पुगिन्छ। सुन्दर कविताहरू साथै यहाँको महत्त्वपूर्ण विचारहरू जो आज कार्यक्रममा राख्नुभयो त्यस निम्ति हार्दिक धन्यवाद दिन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद र टिम टेलिभिजन परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। कविको रूपमा मेरो र लेखक सङ्घ नेपाली लेखक सङ्घको तर्फबाट केही विचारहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मैले कवि छवि अनित्यसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। यतिखेर प्रविधिमा सहयोग गर्ने मनिल, त्यसै गरी आजका अतिथि कवि छवि अनित्य र म नियमित प्रस्तुता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।